ढुङ्गाले नानीहरूसँग बोलेछ, नानीहरू आऊ आऊ म तिमीहरू गाना सिक्छ, अनि एकछिन गाना सिकाएर नानीहरू तिमीहरू जाऊ जाऊ तिमीहरू स्कुलको नाम भरिहाल्नु ल, नानीहरू फेरि स्कुल छुट्टी गरेर फेरि आएछ, त्यो ढुङ्गाले फेरि बात गरेछ, अनि यीशुको गानाहरू सिकाएछ, अनि त्यो नानीहरूको शक्ति आएको छ. तपाईँलाई थाहा छ त्यति बेला जागृति आएको थियो इन्डोनेसिया, सानो सानो नानीहरूलाई किनभने त्यहाँ प्रचारक छैन छ छैन, त्यो नानीहरूले त्यति बेला प्रभुलाई यीशुलाई विश्वास गरेर उनीहरू गाउँमा गएर हात राखेको बिमारी जाँदैन. यीशुले भन्नुभएन यदि जब मानिसहरूले गर्ने प्रभु तपाईँको चेलालाई चुप्पा गर्नुहोस् होइन मुख बन्द गरिदिनुहोस्, यीशुले के भन्नुभयो यदि यदि चुप भयो भने ढुङ्गाले बोल्नेछ. हालेलुया, ढुङ्गाले